रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि दीपकको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले शिक्षाको बहसमूलक एकमात्र कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले नेपालको सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। आजको एजुकेसन टकमा पनि मैले केही फरक विषयमा कुराकानी गर्नका निम्ति एकजना व्यक्तिलाई निम्ताएको छु। नेपालको तथ्याङ्क शास्त्रमा लामो समयदेखि अनुभव प्राप्त व्यक्ति, तथ्याङ्क शास्त्री, अध्यापक एवं नेपाल खुला विश्वविद्यालय मानभवन ललितपुरका बीबीएस तहको कार्यक्रमका संयोजक हुनुहुन्छ। लगभग 26-27 वर्षको शिक्षा क्षेत्रको एउटा अनुभव, लामो अनुभव छ। त्यौड माध्यमिक विद्यालय असनमा 15 वर्ष सरकारी माध्यमिक विद्यालयमा अध्यापन पश्चात निजी क्षेत्रको अध्ययन अध्यापनमा समेत अहिले संलग्न व्यक्तित्व आजका मेरा अतिथि हुनुहुन्छ निर्मल बजाचार्य। उहाँ 2025 साल असारमा काठमाडौँमा जन्मिनु भएको हो। तथ्याङ्क शास्त्रमा एमएससी तहसम्मको अध्ययन गर्नुभएको छ। औपचारिक अध्ययनको हकमा त्रिभुवन विश्वविद्यालयबाट। मैले आज केही फरक विषयमा कुराकानी गर्ने जमर्कोमा कोसिसमा छु। हामी लाइभ छौँ। मैले निर्मलजीलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ निर्मलजी। धेरै धेरै धन्यवाद छ गोपेनजी। सिधै जाउँ, तपाईँ एउटा सरकारी स्कुलको कुनै समयको मास्टर अध्यापक। हजुर, हामीले नेपालको शिक्षा क्षेत्रको स्तरोन्नति भएन भन्छौँ। नेपालको शिक्षाको स्तर माथि आएन, त्यस कारणले पनि हाम्रो देशको विकासमा धेरै कुराहरूमा बाधा भयो भनेर व्याख्या विश्लेषण गरेको पाउँछौँ। अनुभव कस्तो रह्यो तपाईँको 15 वर्षको सरकारी विद्यालयको पठन पाठन अध्ययन अध्यापनको अनुभव? सरकारी विद्यालयमा पढाउँदाखेरि म म्याथमेटिक्स पढाउँछु र प्रब्लम के छ त भन्दाखेरि मेरो म्याथमेटिक्स मात्र भएकोले म म्याथमेटिक्समा निहित भएर कुरा गर्न चाहन्छु। यो जसमा बसेर कुरा गर्न चाहन्छु। म्याथमेटिक्सको एक हिसाबले भन्ने हो भने जगै धर्मरिएको छ। जग राम्रो छैन। अब म क्लास 8, 9, 10 मा पढाउने गर्थेँ सरकारी स्कुलमा, त्यौड माध्यमिक विद्यालय। मेरो पहिलो शिक्षण अनुभव त्यहीँबाट भएको थियो र त्यहाँ पढाउँदाखेरि के पाएँ भन्दाखेरि क्लास 8 मा 9 मा 10 मा पुगेपछि पनि साधारण से साधारण प्लस माइनस पनि हिसाब गर्न नहुने, अनि फ्र्याक्सनमा भिन्नमा भएको हिसाबहरू गर्न नहुने, गुणा गर्न नहुने, भाग गर्न नहुने, डेसिमलको प्रब्लम आयो भने डेसिमलको प्रब्लम सल्भ गर्न नहुने, त्यस्तो खालको प्रब्लमबाट ग्रसित छन् हाम्रा विद्यार्थीहरू। ती विद्यार्थी अहिले पनि ती समस्याबाट ग्रसित छन् र कोचिङ क्लास चलाउने नाममा कोचिङ क्लास पनि चलाउँछन्। तर कोचिङ क्लासमा त्यही अलिकता त्यो एक्स्ट्रा नलेजको हिसाबले भन्दा पनि कोर्स सकाउने र अलिकता त्यो क्वेसनहरू सोध्ने गरेको जुन त्यो किताबहरू निस्केछ नि अहिले बजारमा, क्वेसनको प्र्याक्टिस गराउने, तर बेसिक नलेज थाहा छैन विद्यार्थीलाई। अनि बेसिक नलेज थाहा छैन भन्दाखेरि उसलाई चाहिँ अब सानो भनौँ न एउटा टेबल चढ्न नसक्ने विद्यार्थीलाई सगरमाथामा चढाउने कोसिस गरेको छ। त्यो भने मतलब टेबल चढ्ने, कुर्सी चढ्ने भनेको चिज प्राथमिक लेभलमा बेस बलियो हुनुपर्छ। म्याथमेटिक्सको वा कुनै पनि शिक्षाको बेस बलियो हुनुपर्ने, त्यो बेसमा पटक्कै बलियो छैन। त्यो जग बलियो नभएको घर अग्लो 4 तले 5 तले भएर के हुन्छ, त्यो खङ्गरङ्गै ढलिहाल्छ। त्यस्तै खालको एजुकेसन सिस्टम छ नेपालको, मैले बुझेअनुसार है। अब क्लास 8 मा गएर मैले भिन्न कसरी सल्भ गर्ने, प्लस माइनस, माइनस इन्टु माइनस प्लस हुन्छ भनेर कसरी सिकाउने, माइनस डिभाइड बाई माइनस प्लस हुन्छ भनेर किन सिकाइरहने, टाइम हुँदैन हामीसँग। तर त्यही कुरा सिकाउनु परिरहेछ र कोचिङमा ती सानातिना कुरा पनि सिकाउँदैनन्। जियोमेट्रीलाई पनि एकदमै भयावह रूपमा सिकाउँछ, फर्मुलाको रूपमा फर्मुला घोकाएर त्यो गर्छ। अनि जियोमेट्रीहरू पनि, एर्थमेटिकहरू पनि, मेन्सुरेसन अब क्षेत्रमिति भन्छ, त्यो पनि एकदम घोकाएर सिकाइन्छ। त्यो घोकाएर सिकाउने र फर्मुलामा कन्ठ गराउने र त्यो प्रब्लम सल्भ भएर एन्सर मिल्यो जान्यो भन्ने जुन शिक्षा छ, त्यो शिक्षाबाट पर नगएसम्म नेपालको शिक्षाको उन्नति हुँदैन जस्तो मलाई लाग्छ। तपाईँले यति कुरा भनिरहँदाखेरि मैले आज विशेष गरी नेपालीहरूको मनोविज्ञानमा एउटा गाह्रो विषय भनेर रहेको गणित, त्योभित्रको तथ्याङ्क शास्त्र
को बारेमा पनि म केही बेरमा विषयगत कुराकानीमा आउँछु। हजुर, तपाईँले यति कुरा भन्नुभयो। यति कुरा भन्दाखेरि अहिले टिका टिप्पणी हुने विषय सन्दर्भहरू के हुन् भने हाम्रो पठन पद्धति पाठ्यक्रमलाई नै आधार मान्ने गरिएको छ। शिक्षा क्षेत्रको समीक्षा हुने गर्दाखेरि केही विद्वानहरूले भन्छन् पाठ्यक्रम ठिक छ, पठन पद्धति ठिक भएन, हामी अझै पनि सैद्धान्तिक धारमै छौँ। त्यहाँबाट हामीले केही सामान्य प्राविधिक कुराहरूको जोरजाम गरे पनि हामी प्रयोगात्मक, व्यावहारिक वा जीवनोपयोगी शिक्षा दिन सकिरहेका छैनौँ भन्ने समालोचना हुन्छ। केहीहरूले पाठ्यक्रम नै ठिक छैन, होइन, समय सापेक्ष पाठ्यक्रम हुन सकेको छैन हाम्रो देशको भन्ने टिका टिप्पणी पनि छ। तपाईँको अनुभव के छ? हाम्रो पाठ्यक्रम विश्व समकक्षमा अन्तर्राष्ट्रिय देशहरूमा हुने शिक्षाको पाठ्यक्रम कस्तो हो? हामीले कुन तरिकाले, कुन तौर तरिकाले पढाइरहेका छौँ? तपाईँको अनुभवले के भन्छ? पाठ्यक्रममा त्रुटि छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पाठ्यक्रममा जीवन पद्धतिसँग आबद्ध भएको, सम्बन्ध भएको वा जीवनलाई अगाडि बढाउन मिल्ने, कमाइको बाटो खोल्ने खालको पनि शिक्षा पद्धति छ। जस्तै म्याथमेटिक्समा मेन्सुरेसन भन्छ। मेन्सुरेसन भनेको क्षेत्रमिति हो, नाप्ने। जस्तै एकजना ठेकेदार बन्नको लागि, एकजना इन्जिनियर बन्नको लागि, एकजना घर बनाउने निर्माण व्यवसायी हुनको लागि चाहिने शिक्षा भनेको मेन्सुरेसन हो। त्यो मेन्सुरेसनलाई यसरी सिकाइन्छ कि स्कुलमा खालि फर्मुला घोकाउने, यो फर्मुला तैँले घोक, अन्तलाई चाहिँ हिसाब गर्न आउँछ, यसमा लेन्थ दिएको छ, ब्रेथ दिएको छ, हाइट दिएको छ, झ्यालिएको छ, त्यो छ भन्छ। तर के सिकाउँदैन त भन्दाखेरि एउटा चाहिँ आफूलाई पात्र बनाएर, विद्यार्थीलाई पात्र बनाएर सिकायो भने त्यो राम्रो हुन्छ। जस्तै मैले अहिले यो रेडियो कान्तिपुरको स्टुडियो देख्दैछु, यसमा अब त्यो साउन्ड एब्जर्भ गर्नेहरू जुन मैले पाल भएको भित्ता देख्दैछु, त्यो भित्ता अब विद्यार्थीलाई के भन्नु पऱ्यो भन्दाखेरि यहाँनिर यो भित्ता छ, यहाँनिर एउटा धोका छ, त्यहाँ सिसा छ। अब त्यो पाल भएको जुन अब्जर्भ गर्ने जुन त्यो शीर्षहरू त्यो भित्तामा राख्नुपर्ने, त्यहाँ कति क्षेत्रफलको लाग्छ, त्यो कति पैसा लाग्छ भनेर यही कोठामै भएको इक्जाम्पल दिएर उसलाई सिकायो भने मेन्सुरेसन मजाले आउँछ। होइन त्यो अब लेन्थ, ब्रेथ, हाइट मात्र दिएर खालि फर्मुलामा राखेर जुन भ्यालु निकाल्छ, एन्सर निकाल्छ, त्यसले चाहिँ व्यक्तित्व विकास पनि गर्दैन, बुद्धिको विकास पनि गर्दैन, र उसले प्रोफेसनलिजम पनि डेभलप गर्न सक्दैन। उसलाई एकदमै सिम्पल कुरा चाहिँ भनिदिनु पऱ्यो कि जुन कुरा चाहिँ म्याथमेटिक्समा एप्लाई हुन्छ। मैले 2-4जना विद्यार्थीलाई म्याथमेटिक्स नबुझेर घरैमा पढ्न आएका छन्, मेरा आफन्तहरू, साथीका छोराछोरीहरू पढ्न आउँछन्, म्याथमेटिक्समा विरक्तिएर आउँछन् कि म्याथमेटिक्स भनेको किन राखेको होला भन्छ कि। अनि म कहाँ आइसकेपछि म चाहिँ किताबको फर्मुलामा बेस्ट मेरो पढाउँदैन। किताबको फर्मुला एक पेज लिएर आउँछ, त्यो पेज कि त फालिदेऊ कि त जलाइदेऊ भन्छु कि म। अनि फर्मुला कहाँबाट आउँछ? म कोठाकै एक्जाम्पल लिएर, टेबलकै एक्जाम्पल लिएर, भौतिक सामग्री एक्जाम्पल लिएर म बुझाउँदाखेरि प्रष्ट बुझिन्छ। र यसरी बुझाएको भए त मैले बुझ्थेँ नि, म्याथमेटिक्स मलाई रमाइलो हुन्थ्यो नि। तर म्याथमेटिक्स एकदम निरस, रसै नभएको कि एकदमै ड्राई खालको सब्जेक्ट छ। त्यसमा पनि टिचर अलिक कडा खालको हुँदो रहेछ म्याथमेटिक्स। म त त्यस्तो कडा छुइनँ, म एकदम स्टुडेन्ट फ्रेन्डली छु। अहिले म कलेजहरूमा पढिरहेको छु। म स्टुडेन्टलाई आफ्नो भाइ बहिनी छोराछोरी सर मानेर म इन्जोय गर्छु र मलाई कुनै किसिमको टेन्सन पनि हुँदैन। श्रोता, मैले कुराकानी गरिरहेको छु निर्मल बजाचार्यसँग। उहाँ नेपाल खुला विश्वविद्यालयका BBS कार्यक्रम संयोजक पनि हुनुहुन्छ। सँगसँगै शङ्करदेव पिपुल्स लगायतका सरकारी क्याम्पसमा प्राध्यापनरत प्राध्यापक पनि हुनुहुन्छ, जसले तथ्याङ्क शास्त्र प्राध्यापन गरिरहनु भएको छ। अर्को हिसाबले भन्दा उहाँ नेपालको एकजना तथ्याङ्क शास्त्री पनि हुनुहुन्छ। मैले यसरी अध्ययन अध्यापनमा रमाइरहेको व्यक्ति निजी क्षेत्रको शिक्षा क्षेत्रमा कसरी पुग्छ? किन निजी क्षेत्रको शिक्षाप्रति आकर्षित हुन्छ त्यस्तो व्यक्ति? अर्को चरणमा कुराकानी लिएर आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। हजुर, यो प्रचार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत छ। एजुकेसन टकमा छौँ, दीपकसँगै म भूपेन्द्र छु। आज मैले तथ्याङ्क शास्त्री, प्राध्यापक एवं नेपाल खुला विश्वविद्यालयको BBS कार्यक्रमका संयोजक निर्मल बजाचार्यसँग कुराकानी गरिरहेको छु। पछिल्लो समयको नेपालको शिक्षण पद्धति सँगसँगै शिक्षा क्षेत्रका केही फरक विषयमा निर्मलजीलाई मैले फेरि पनि स्वागत गरेँ। अघि मैले प्रसङ्ग उठाएको थिएँ, तपाईँ 15 वर्ष सरकारी माध्यमिक विद्यालयमा पढाउनु भयो एउटा अध्यापकको रूपमा। हजुर। त्यसपछि तपाईँ सिधै निजी विद्यालय स्थापना, निजी विद्यालय खोल्ने, निजी स्कुलहरू खोल्ने एउटा कार्यमा सहभागी हुनुभयो।
नेपालमा निजी शिक्षाको आकर्षण के हो? मुनाफामूलक व्यवसाय भएर मानिसहरू त्यतापट्टि आकर्षित हुने हुन् कि अथवा साँच्चीकै सेवामूलक हो, शिक्षा सँगसँगै सेवा पनि गर्न पाइन्छ भन्ने मान्छेको अवधारणा हो, वा सरकारी शिक्षा कमजोर छ, अलिकति केही राम्रो शिक्षा दिन सकियो भने समाजमा केही राम्रै गर्न सकिन्छ भन्ने सोच हो? के हो? किन लाग्नु भएको थियो यहाँ? किन छोड्नु भयो? होइन, लागेको र छोडेको त अब आवाज जाउ त भइरहन्छ। हामी मान्छे जन्मेपछि मर्नै पर्छ होइन, कुनै काम थालेपछि काम छोड्नुपर्ने पनि हुन्छ कुनै समयमा गएर। अनि मैले निजी विद्यालय भन्दाखेरि ठुलो स्कुल त होइन, सानो प्री स्कुलहरू खोलेका थियौँ हामीले। टाइम्स इन्टरनेसनल स्कुल भन्ने कुरो हामी सीतापाइलामा खोलेका थियौँ। र त्यो टाइम्स इन्टरनेसनल स्कुल खोल्नुको मेन तात्पर्य भने के भन्दाखेरि शिक्षाको जग बलियो हुनुपर्छ। बच्चा बेलादेखि नै शिक्षाको स्वाद चाहिँ मजाले चाख्नुपर्छ, बुझ्ने गरी मिठो हुने गरी चाख्नुपर्छ भन्ने हिसाबले चाहिँ गरेको हो। अनि त्यसमा चाहिँ अब खासै के त भन्दाखेरि हाम्रो बच्चाहरूलाई क ख ग घ एबिसिडी लेखाउन सिकाउँछ नि, हातले लेखेर सिकाउँछ कि हात समाएर दोहोऱ्याएर, जस्तै दोहोऱ्याएर हिँडाउँछौँ नि बच्चाहरूलाई, त्यसै गरी पेन्सिल समाएर कलम समाएर अनि आफ्नै हात अभिभावकको वा टिचरको हात समाएर अक्षर लेख्ने चलन छ। त्यो अक्षर लेख्दाखेरि खालि त्यो समाउन्जेलसम्म लेख्न आउँछ, त्यसपछि लेख्न आउँदैन। अनि त्यो अवधारणालाई अलिकता चित्त नबुझेर पनि हो। र अनि मोन्टेसरी स्कुलमा वा प्री प्राइमेरी स्कुलमा कसरी सकिन्छ भन्दाखेरि फिलिङ गराएर के, जस्तै एप्पल भन्यो भने एप्पल नै त्यहाँ देखिन्छ, हेर्न पनि सकिन्छ र बुझ्न पनि सकिन्छ। अनि त्यो एप्पलको आवाज पनि हुन्छ, त्यो फिलिङ पनि हुन्छ के। अनि सिकाइ पनि विथ फिलिङ भयो भने त्यो दिगो रहन्छ। खालि सिकाइको रूपमा, घोकन्टी विद्याको रूपमा रह्यो भने त्यो केही पनि काम गर्दैन। आजकल मैले यहाँ देखेको के कुरा छ भन्दाखेरि अनि मोन्टेसरी स्कुलमा जस्तै अब लेखन अलिक ढिलो हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्नेहरू पनि छन्। तपाईँको कार्यक्रममा पनि यो वक्ताहरूले त्यही नै भन्नुभएको छ होला। फलाउने स्कुलमा पढेको मतलब सेन्टेन्स लेख्न थालिसक्यो तर मोन्टेसरीमा राखेको यसो उसो भन्छ होला। तर मोन्टेसरीमा बेस बोली हुने गरी सिकाउने गरिन्छ। बेस बोली भएपछि बोली भएपछि जति तल थपे नै हुन्छ नि, त्यो हिसाबले मात्र गर्न खोजेको हो। र त्यो सरकारी स्कुलमा त्यस्तो खालको कुरा चाहिँ देखिँदैन र अभ्यास छैन। अनि त्यो अभ्यासलाई पनि अब निरन्तरता दिने या त्यो परिपाटी बसाउने र त्यसलाई पनि अब कतिपय स्कुलहरूले, अब गभर्मेन्ट स्कुलहरूले पनि एउटा चाहिँ पूर्व प्राथमिक विद्यालयको कन्सेप्टहरू लिएर त्यही त्यस्तो खालको शिक्षाहरू दिने क्रम चाहिँ अहिले सुरु भएको छ। हुन त यो मोन्टेसरी आजभन्दा 50-60 वर्ष अगाडि पनि थियो, तर एक जमानामा हराएर गयो। अब फेरि यो पलाउँदैछ र यो राम्रो पनि हुँदैछ। यसले बच्चाको जुन त्यो कलिलो दिमागलाई एकदम जगसम्म बस्ने हिसाबले यसले चाहिँ शिक्षा दिने भएकोले यो प्रतिमा आकर्षित भएको हो। जस्तो तपाईँले यति कुरा भनिरहँदाखेरि जस्तो नेपालको अहिले सरकारी शिक्षाको कुरा गर्ने नै 80-82% सरकारी शिक्षा नै छ। हाम्रा बालबालिका अथवा जुनसुकै उमेर समूहका विश्वविद्यालय तहसम्मको कुरा गर्ने हो भने लगभग 80-82% विद्यार्थी सरकारी विद्यालयमै, स्कुल कलेजहरूमै पढ्छन्। निजी शिक्षाले त्यो 18-20%ले नेपाली शिक्षाको स्तर उन्नतिमा योगदान चाहिँ के दिएको छ? तपाईँको मूल्याङ्कन के छ? होइन, यसो छ कि यो 20%ले के गर्छ, 80%ले के गर्छ भन्दा पनि त्यही विद्यार्थी ठुलो भएर केही जानेर केही राम्रोसँग काम गर्न जाने भने त्यो राम्रो हुन्छ। पहिलाको मेट्रिक पास भन्छ नि हामी, पहिला हाम्रो बाबुबाजीको पालोमा मेट्रिक पास भन्छ नि, त्यो मेट्रिक पास भनेको अहिलेको पिएचडीको सरहको छ कि। मेट्रिक पास गर्ने भनेको धेरै गौरवको विषय हो। त्यो भनेको एसएलसी हो, अहिलेको एसई हो अझ। अनि त्यो बेला मेट्रिकमा सेकेन्ड डिभिजनमा थर्ड डिभिजनमा पास हुनु पनि धेरै ठुलो ज्ञान हासिल गरेको जस्तो लाग्छ। त्यो बेलाको शिक्षा राम्रो थियो र त्यो बेलाको सरकारी विद्यालय पनि राम्रो थियो, सरकारी शिक्षक पनि राम्रो थियो, शिक्षण पद्धति पनि राम्रो थियो। तर अब बिचमा के भयो कसो भयो थाहा छैन, तर सरकारी विद्यालयमा सुविधा सम्पन्न सबै छ, तलब पनि थुप्रै धेरै छ, तर पढाइमा त्यतिको ध्यान दिएको जस्तो लाग्दैन पठन पाठनमा। अनि पढाइ पनि तलबमा आउँछ, नपढाइ पनि तलब आउँछ भन्ने हिसाबले त्यो अवधारणा गएको हो कि जस्तो मलाई लागिरहेछ। अझ फेरि त्यसमा पनि राजनीतिक नियुक्तिको कुरा आउँछ। त्यहाँ राजनीतिक नियुक्ति भएपछि त्यो राजनीतिक नियुक्तिबाट प्रवेश पाएका शिक्षकहरू त कुरै नगरौँ, चोरफेरी धेरै हुन्छ भन्दाखेरि। अनि यो हुँदाखेरि म त फलानु पार्टीको, म त ढिस्काना पार्टीको भन्दै त्यहाँ चाहिँ आफ्नो प्रदर्शन गर्ने पनि गर्छ, राजनीतिक शक्तिको प्रदर्शन गर्ने गर्छ। त्यसले गर्दाखेरि उसले नपढाए पनि उसको बिगबिगी धेरै रहेको हामीले पाएछौँ। अनि त्यही भएकोले नै पढाउनु बरु त्यो शिक्षकले पढाइदियोस् न, एटलिस्ट तलब पनि खाओस्, राजनीति पनि लाओस्, तर पढ्ने काममा पढाइदियोस् न राम्रोसँग, राम्रो भइहाल्छ नि। अब त्यो पनि नहुने त्यो पनि नहुने भन्दाखेरि खालि तलब मात्र खाएर त भएन। शिक्षाले नेपालमा धेरै लगानी गरेको छ, सरकारले, नेपाल सरकारले शिक्षामा धेरै लगानी गरेको छ, तर लगानीको प्रतिफल के पनि छैन।
राम्रो म्यान पावर उत्पादन गर्न सकेका छैन भन्दाखेरि अनि फेरि कस्तो पनि हुन्छ भने नेपालको शिक्षा नेपालमा नपढ्ने विद्यार्थी हामी भन्छौँ नि त्यो विद्यार्थी विदेशमा गएपछि उसले चाहिँ फेरि उच्च तहको उत्कृष्ट नतिजा ल्याउन सफल हुन्छ भन्दाखेरि नेपाली पढ्नमा चाहिँ कमजोर छैनन् वातावरण नपाएर नपढेको हो कि जस्तो मलाई लागिरहेछ विदेशीहरूले भ्याउँदैन हामीसँग कम्पिट गर्न सक्दैन जस्तो तपाईँ 15 वर्ष माध्यमिक विद्यालयको शिक्षक भएर सेवानिवृत्त हुनुभएको हिसाबले अहिले पनि कलेजहरूमा पढाइरहनु भएको छ शिक्षण गरिरहनु भएको छ हाम्रो देशमा हामीले विशेषतः शिक्षा क्षेत्रलाई अलिकति मर्यादित अलिकति समाजप्रति प्रतिबद्ध वा नैतिकवान इज्जत प्रतिष्ठाको पेसा व्यवसाय बनाउन नसक्नुको कारण के लाग्छ जस्तो कि यो समाजको अन्य कुनै निजामती क्षेत्रको कर्मचारीको इज्जत छ अरू क्षेत्रमा काम गर्ने हैन विज्ञान प्रविधिमा काम गर्ने डाक्टर इन्जिनियरहरूको इज्जत छ शिक्षक जो नयाँ बालबालिकाको भविष्य बनाउँछ उज्यालोतर्फ उनीहरूलाई डोराउँछ शिक्षित चेतनशील बनाउँछ समग्र व्यक्तिदेखि समाज राष्ट्रलाई नै एउटा नयाँ मार्गमा लैजान्छ त्यो व्यक्ति जस्तो पश्चिमा मुलुकहरूमा जति आदरणीय छ जति सम्मानित छ जति पूज्य छ शिक्षण क्षेत्रमा जति आकर्षण छ हाम्रोमा किन भएन क्षेत्रलाई मर्यादित बनाउन चाहिँ किन सकिएन हाम्रो समाजका शिक्षक शिक्षिकाको उपस्थिति के हो हाम्रो समाजमा किन त्यो दृष्टिले हेरिन्छ आज पनि वास्तवमा भन्यो भने नैतिक शिक्षाको अभाव भन्छु म यसमा नैतिक शिक्षाको अभाव हो कसैलाई आदर गर्ने आदरभाव गर्ने सम्मान गर्ने भन्ने कुरा नै छैन शिक्षक हो उसले पढाउन आउँछ पढाइसकेपछि उसको ड्युटी सकियो भन्ने कुराहरू सोच्छन् विद्यार्थीहरू र शिक्षकले पढाउँदाखेरि हल्ला गरिदिन्छन् वा अमर्यादित व्यवहार गरिदिन्छन् त्यो कारण चाहिँ के त भन्दाखेरि उसले त्यो ठाउँमा बसेर सोच्नै भ्याएका छैनन् विद्यार्थीले एकजना शिक्षकले पढाउँदै गर्दाखेरि विद्यार्थी हल्ला गर्दै गऱ्यो भने त्यो विद्यार्थीले के विचार गर्नुपर्छ भने म शिक्षकको ठाउँमा उभिएर त्यही शिक्षकले त्यो डायसमा त्यो फ्लोरमा गएर हल्ला गरिदिएको भए मलाई के अनुभव हुन्छ मलाई के फिल हुन्छ भन्ने कुराहरू एकजना विद्यार्थीले सोच्नै सकेका छैनन् यो अवस्थामा त्यो कारणले गर्दाखेरि अलिकति अमर्यादित भएको जस्तो लाग्छ बुझाइमा फरक हो यो वास्तवमा शिक्षण पेसा भन्ने चिज एकदमै राम्रो पेसा हो अनि किन भन्दाखेरि शिक्षण पेसा र शिक्षक र अभिभावक यस्तो प्राणी हो जो चाहिँ आफूभन्दा तल्लो तहको वा आफूभन्दा अर्को जेनेरेसनको चाहिँ माथि जाओस् उन्नति गरोस् प्रगति गरोस् भन्ने चाहना थाहा गर्दैन एकजना शिक्षकले इन्जिनियर भएको सिए भएको डाक्टर भएको प्रधानमन्त्री भएकोमा एकजना शिक्षकले दाह कहिले गर्दैन गर्व नै गर्छ त्यसै गरी बाबुआमाले पनि के गर्छ आफ्नो छोराछोरीहरू माथि माथि गएको उन्नति गर्दै गएको हेर्दाखेरि एकदम प्रसन्न हुन्छ एकदम आत्मसम्मान पाएको जस्तो हुन्छ तर अरू पेसामा के हुन्छ भन्दाखेरि आफूभन्दा माथि गएको खुट्टा तान्ने हो कि के गर्ने हो कि जस्तो लाग्छ तर शिक्षक यस्तो प्राणी हो जो प्राणीले अरू आफूभन्दा आफ्ना विद्यार्थीहरूको प्रगतिमा रमाउन मैले त विद्यार्थी र विद्यालयको वातावरण भन्दा पनि समग्र पेसालाई हेरेँ जस्तो हाम्रो समाजमा अन्य पेसाको एकदम इज्जत छ मान सम्मान प्रतिष्ठा छ तर शिक्षकको शिक्षण पेसाको इज्जत किन छैन केही हुन नसकेर मास्टर भएको भन्ने जुन सोच छ समाजको सोच छ यो अवधारणा किन रह्यो कसरी रह्यो हामीले यसलाई किन हटाउन सकेनौँ होइन जस्तै अब यसो हुनुपर्छ कि जस्तै अब भर्खर भूपेन्द्रजीले भनिहाल्नुभयो काम केही पनि छैन कहाँ जाने पढाउन जाने भन्ने कुरो हुन्छ कि शिक्षक भन्न जाने काम केही पनि छैन पढाउन जाने अरू काम केही गर्नै आउँदैन भन्छ कि जस्तै अब अरू सानोतिनो काम गर्यो ल पुँजी चाहियो पुँजी छैन अरू काम गरौँ पत्याउँदैन तर शिक्षकमा पत्याउँछ भन्छ नि अब त्यहाँनिर पनि के छान्नु पर्यो भने शिक्षकले शिक्षक छान्दाखेरि उसको गुणलाई उसको जुन त्यो बौद्धिकतालाई पनि अब चाहिँ राम्रोसँग परीक्षण गरेर मात्र शिक्षण पेसामा आबद्ध गरायो भने चाहिँ तपाईँले भने जस्तै अवमूल्य नहुने हो कि जो पनि शिक्षक अनि फेरि कस्तो पनि हुन्छ भने अहिले विद्यार्थी जुन प्राइभेट कलेजहरूमा प्र्याक्टिस गर्दा कस्तो भन्छ भन्दाखेरि एउटा तह पारङ्गत हुन्छ ब्याचलर तह पारङ्गत हुनसाथै त्यसलाई चाहिँ शिक्षकको रूपमा चाहिँ परिणत गरिदिन्छ तैँले सक्सेस गर भन्ने हिसाबले तलबै दिएर चाहिँ इन्टर्न मात्र होइन तलबै दिएर पढाउन दिन्छन् भन्दाखेरि त्यो विद्यार्थीले पढाउन नसक्ने होइन पढाउन सक्छन् तर
विद्यार्थीले देखिरहेको हुन्छ त्योभन्दा अगाडि ऊ विद्यार्थीकै भेषमा आएर देखिरहेको हुन्छ तर टिचरको रूपमा आउँदाखेरि अनौठो लाग्ने टिचर त यस्तो रहेछ भन्ने कुरा त्यो अवधारणा हुनसक्छ। त्यसैले त्यो अवधारणालाई चिर्नको लागि एउटा तह पुगेपछि मात्र शिक्षण पेसामा आबद्ध गराउने हो कि एउटा चाहिँ एउटा स्थानमा पुगेपछि मात्र गर्ने हो कि पास आउट हुनासाथै त्यसलाई शिक्षकको रूपमा चाहिँ भर्ती नगर्ने हो कि जस्तो मलाई लागिरहेछ। एउटा त मोटिभेसन गर्ने हो, त सक्सेस भन्ने हिसाबले टिचरले त्यही देखेर त गराएको होला, त्यसको भित्रको जुन इनर क्वालिटी भएर त देखाएको होला। तैपनि विद्यार्थीले हिजो अस्तिसम्म स्कुल ड्रेसमा आएको कलेज ड्रेसमा आएको अहिले चाहिँ शिक्षक भएर हिँड्छ पढाउँदै हिँड्छ भन्ने कुरो त्यो नेगेटिभ अवधारणा राख्न सक्छ। इभन दो ही अर सी इज क्यापेबल भए पनि त्यो सोच्ने गर्छ भन्दाखेरि त्यसमा अलिकति परिपक्वता नभएकोलाई शिक्षकमा लाँदाखेरि अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई चाहिँ त्यो लागिरहेछ। श्रोता, आजका मेरा अतिथि निर्मल बजाचार्य आफैमा तथ्याङ्क शास्त्री, एक प्राध्यापक मात्रै नभई नेपाल खुल्ला विश्वविद्यालयका बीबीएस कार्यक्रम संयोजक पनि हुनुहुन्छ। खुल्ला विश्वविद्यालय के हो, यसको अवधारणा के हो, यसमा कसरी अध्ययन गर्न सकिन्छ, यो विषयमा म अबको चरणमा कुराकानी गर्छु। अहिले प्रचार सामग्रीपट्टि जाउँ। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टॉक। यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। आज मैले नेपाल खुला विश्वविद्यालय मानभवन ललितपुरका बीबीएस कार्यक्रम संयोजक एवं तथ्याङ्क शास्त्री प्राध्यापक निर्मल बजाचार्यसँग कुराकानी गरिरहेको छु। अघि मैले जानकारी गराइसकेको छु। अबको चरणमा म खुला विश्वविद्यालयको अवधारणा र विद्यार्थीले कसरी पढ्न सक्छन् यो बारेमा कुराकानी गर्छु। निर्मलजीलाई फेरि पनि स्वागत गरेँ मैले। धन्यवाद। तपाईँ खुला विश्वविद्यालयसँग आबद्ध भएका कारणले पनि यो प्रश्नपट्टि गएँ म। खुला विश्वविद्यालय के हो, यसको अवधारणा के हो? खुला विश्वविद्यालयको अवधारणा यो संसारभरि अहिले चल्दै आएको जुन त्यो डिस्टेन्स लर्निङको नै हो, त्यो अनलाइन एजुकेसन भन्छ। अनलाइन एजुकेसनमा हामी कुनै क्लासरुमको जरुरी पर्दैन, कुनै भौतिक कक्षा कोठाको जरुरी पर्दैन र एकजना टिचरले युनिभर्सिटीमा बसेर वा चाहिँ आफ्नो घरमा बसेर पनि पढाउन सकिन्छ र अर्को विद्यार्थीले पनि ल्यापटपमा वा मोबाइलमा लगइन गरेर आफूलाई जुन त्यो एउटा प्लेटफर्म हुन्छ त्यो प्लेटफर्म माइक्रोसफ्टले हामीलाई प्रोभाइड गरेको छ, टिम्स भन्ने। त्यो टिम्स प्लेटफर्ममा बसेर पढ्न पाउँछ र यो किन जरुरी छ त भन्दाखेरि अहिलेको युगमा एकदमै कम्पिटेटिभ युग छ। जागिर नखाएर पनि परिवार पाल्न त हुँदो, पढौँ भने पढ्नलाई फुर्सद छैन, जागिर खानु पर्यो, जागिर खाएर पढ्न सकिँदैन, पढेर जागिर खान सकिँदैन र दुवैलाई तालमेल हुने गरी दुवैलाई मिल्ने गरी एउटा शिक्षा पद्धति चाहियो। त्यो शिक्षा पद्धति भनेको जस्तै नाइट कलेजमा पनि हामी जान्छौँ तर नाइट कलेज धेरै ठाउँमा छैन। यो नेपालभरिमा एक दुई ठाउँमा जस्तै मैले देखेँ शङ्करदेवमा नाइट कलेज छ, एक दुई ठाउँमा नाइट कलेज छ तर धेरै ठाउँमा नाइट कलेज छैन। अनि यो नाइट कलेज नभएको अवस्थामा ल बेलुका भए पढौँ भन्दाखेरि पनि पढ्ने वातावरण छैन, पढ्ने इच्छा छ तर पढ्ने वातावरण छैन भने अब त्यसलाई कसरी परिपूर्ति गर्ने, त्यो ग्यापलाई कसरी पुर्ने त, त्यो खाल्डो कसरी पुर्ने भन्नको लागि त्यो खाल्डो पुर्नको लागि नेपाल खुल्ला विश्वविद्यालय एउटा राष्ट्रिय विधेयकबाट नै पारित गरेर एउटा चाहिँ राष्ट्रिय विश्वविद्यालयको रूपमा चाहिँ आएको छ र यो धेरै पनि वर्ष भएको छैन, 3 वर्ष जति भएको छ आएको र 3 वर्षको दौरानमा लगभग हामीसँग अहिले 1600-1700 विद्यार्थीहरू अध्ययनरत छन् जसमा बीबीएस ब्याचलर लेभलदेखि पीएचडी तहसम्मका विद्यार्थीहरू त्यसमा अध्ययनरत छन्, आबद्ध छन् र जागिर खाएर अनि जस्तै अब साँझको समय बच्छ, त्यो साँझको समय भनेको लगभग हाम्रो ओपन के अनलाइन क्लास पनि हुने गर्छ। अनलाइन क्लास लगभग 6:30 देखि वा 6 बजेको हाराहारीदेखि त्यही 10 बजे 8 बजे 9 बजेसम्मको काम पढाइ हुन्छ। त्यो पढाइमा टिचरले पनि जस्तै अब कहीँ गएर पढाउँदाखेरि जुन टाइम लस हुन्छ त्यो टाइम पनि लस भएन। अनि विद्यार्थी पनि कलेजसम्म धाएर जुन त्यो अब आवर जावरको जुन त्यो ट्रान्सपोर्टेसनको टाइम छ त्यो टाइम पनि बच्छ। घरमै आएर फर्केको समयमा अलिकता फ्रेस भएर बस्ने हो, लेक्चर सुन्ने हो र इन्ट्रोडक्सनमा सहभागी हुने हो र त्यसले केही कुरा जानिन्छ। अनि यो चाहिँ वास्तवमा फ्रेसरहरू भन्दा पनि केही काम गरिरहेकाहरू, अनुभव प्राप्त भएकाहरू, कोही म्यानेजरहरू, कोही कुन व्यक्तित्व हुनुहुन्छ एकदमै आफ्नो क्षेत्रमा स्थापित व्यक्तित्वहरू पनि त्यहाँ पढ्न आइरहेछन्। अनि किन पढ्न आइरहेछ भन्दाखेरि जस्तै म्यानेजमेन्टको विषयमा त आजकल त म्यानेजमेन्ट विषय सर्वत्र छ, नभइकन त हुँदैन। एकजनाले कम्पनी खोलिरहेछ, त्यो चाहिँ ठुलो पदमा छ तर त्यो पदमा म्यानेज गर्नलाई धौधौ परेछ वा गाह्रो परेछ भने म्यानेजमेन्ट कसरी गर्ने भनेर म्यानेजमेन्ट त पढ्नु पऱ्यो नि। त्यो पढ्नको लागि एमबिए पढ्न आउँछन्, हामी यहाँ बीबीएस पढ्न आउँछन्। अनि किन पढेको त भन्दाखेरि उहाँहरूको भनाइअनुसार हामीलाई
अझ अरू ठुलो जागिर खानलाई वा प्रमोसनको लागि हामीले पढ्न आएको होइन हामीले एउटा ज्ञानलाई एनरिच गर्नको लागि र त्यो पढ्ने जुन त्यो प्यास छ नि त्यो प्यास मेट्नको लागि हामी आएको भनेर भन्नुहुन्छ कि उहाँहरू विद्यार्थीहरू एकदम वरिष्ठ छन् लगभग 50-60 वर्षका उमेरका विद्यार्थी छन् र भर्खर 25-26 वर्षका विद्यार्थी हामीसँग छन् भन्दाखेरि उमेरको हिसाबले हेट्रोजेनस छ एउटै क्लासमा हेट्रोजेनस छ भर्खरका पनि छन् र धेरै उमेर खाका पनि छन् भनेको अनि त्यहाँनिर के हुन्छ इन्ट्रेक्सन हुँदाखेरि भर्खरकाले धेरै कुरा जानेकाबाट र नजानेकाले नयाँ नयाँ कुराहरू नयाँ नयाँ कन्सेप्टहरू आउँछ अनि जस्तो तपाईँले यति कुरा भनिसक्दाखेरि पठनमा कतिको गाह्रो कतिको सजिलो हो खुल्ला विश्वविद्यालयमा पढाउँदाखेरि एउटा शिक्षकले बोध गर्नुपर्ने जिम्मेवारीहरू के कस्ता हुन्छन् यस्तो छ कि यसमा हामीले फोटोहरू देख्छौँ स्क्रिनमा फोटो देख्छौँ र आवाज सुन्छौँ भन्दाखेरि हामी फिजिकल्ली त्यो विद्यार्थीलाई देख्न सक्दैनौँ अब भिजुअली अब हामीले भिडियो नै अन गऱ्यो भिडियो च्याट जस्तो गऱ्यो भने त देख्न सकिन्छ तैपनि विद्यार्थीले देख्न सकिँदैन टिचरले मात्रै देख्न सक्ने हुन्छ अब त्यो हिसाबले यसो हेर्दाखेरि एउटा स्क्रिनलाई पढाउँदैछौँ कि जस्तो मलाई लाग्छ तर त्यो होइन रहेछ विद्यार्थीको इन्टरेक्सन विद्यार्थीले त्यहाँबाट बोल्ने जुन त्यो कक्षा कोठामा प्रति प्रश्न गर्छन् नि त्यस्तै खालको इन्टरेक्सन हुन्छ तर मेरो अनुभवमा मैले बिबिएसमा तथ्याङ्क शास्त्र लिन्छौँ र तथ्याङ्क शास्त्रको बारेमा कुनै एउटा स्ट्याटिस्टिकल टुलको बारेमा कुरा गऱ्यो भने उहाँहरूले आफ्नै किसिमको डेटामा चाहिँ यो कसरी गर्ने के गर्ने भन्ने कुरा गर्नुहुन्छ कि उहाँहरूसँग अनुभव छ नि त जुन फ्रेसरसँग हुँदैन फ्रेसरलाई त्यो अनुभव नभएकोले अर्को घुमाउरो किसिमले वा चाहिँ व्यवहारिक क्वेसन गर्न आउँदैन भने उहाँहरूलाई चाहिँ व्यवहारिक क्वेसन गर्न आउँछ ताकि उहाँहरूबाट हामीले पनि केही सिक्ने मौका पाइरहेका छौँ अनि जस्तै अनि एकजना युएमा बसेको नेपाली विद्यार्थी हुनुहुन्छ उहाँ चाहिँ पैसा कमाउनुको लागि त्यहाँ गएको रहेछ आफ्नो भाइ बहिनीहरूलाई पठन पाठन गर्नको लागि पैसा छैन अनि आफू +2 मात्र पास गरेर विदेशीका रहेछ अनि उहाँ अहिले आफ्नो भाइ बहिनीले पढाउने काम पनि सक्यो र आफूले पनि त्यहाँ कमाइरहेछ म युएमा बसेर पढ्न चाहन्छु तर नेपालको एजुकेसन पढ्न चाहन्छु मलाई ठुलो विश्वविद्यालयमा चाहिँ एउटा चाहिँ ठाउँ चाहियो भनेर उहाँले चाहिँ त्यो तृष्णा चाहिँ रहेछ क्या अहिलेसम्म पनि उहाँ अब पैसाले त उहाँले पुगिसकेको छ तर बिबिएस ब्याचलर लेभलमा पढ्ने जुन ढोको छ नि त्यो ढोको पुरा नभएकोले पढ्न पाइरहेछ अनि त्यसरी पढ्नेहरू पनि छन् र फेरि हाम्रो 76 जिल्ला छन् नेपालमा 76 जिल्लाका विद्यार्थीहरू एउटै प्लेटफर्ममा आएर पढ्छन् तपाईँ कहाँबाट इतहरबाट तपाईँ कहाँबाट विराटनगरबाट तपाईँ कहाँबाट वीरगन्जबाट तपाईँ कहाँबाट पोखराबाट भन्नुहुन्छ कि अनि एउटा मजा के पनि हुन्छ भने जस्तै मौसमको बारेमा के छ यहाँ जस्तो जाडोमा कतिको जाडो छ इतहरीमा यसो जाडो छ पोखरामा कतिको छ त्यो पनि जानकारी पाउने त्यहाँको बजारको माहौल पनि थाहा पाउने र शिक्षामा पनि केही इन्ट्रेक्सन गर्न पाउने त्यो हिसाबले यो अनलाइन एजुकेसन एकदमै राम्रो छ र यो पढ्न चाहने तर समय नमिलेकाहरूको लागि एकदम वरदान साबित भएको छ र यो विश्वभरमा लगभग अबको 2 दशकभित्रमा अनलाइन एजुकेसन मात्र होला जस्तो लाग्छ किनभने भौतिक सुविधा धेरै दिनुपर्छ कलेजहरू स्कुलहरू खोल्नलाई अनलाइन हुँदाखेरि एउटा कम्प्युटर भए पुग्यो अनि पढ्नलाई पनि एउटा ल्यापटप एउटा मोबाइल भए पुग्यो आफ्नो हत्केलामा प्रविधि छ हत्केलामा चाहिँ बिबिएस पढ्नु भएको छ हत्केलामा एमबिएस र हत्केलामा चाहिँ यो के अरे पिएचडी गर्न पाइरहेछ तपाईँको यो नेपाल खुल्ला विश्वविद्यालयमा अहिले कतिवटा विषयको अध्ययन अध्यापन हुन्छ कुन कुन क्षेत्रको अहिले चाहिँ हाम्रो ह्युम्यानिटिज पनि छ ह्युम्यानिटिज छ अनि म्यानेजमेन्ट छ ल छ होइन जम्मा 3वटा हाम्रो फ्याकल्टीहरू छन् र 3वटा फ्याकल्टीबाट धेरै किसिमको एजुकेसन दिइरहेछ र त्यो एजुकेसन सर्वसुलभ पनि छ र हामी के पनि गर्छौँ त भन्दाखेरि एक्जामहरू हामी बोर्ड एक्जाम चाहिँ हामी प्रत्यक्ष रूपमा लिन्छौँ एउटा चाहिँ सिट प्लान गरेर लिन्छौँ होइन अनि अरू मिड टर्म एक्जामहरू अरू छिटपुट जुन टेस्टहरू क्विजहरू हामी अनलाइनै गर्छौँ प्रेजेन्टेसन पनि अनलाइनै गर्छौँ सबै कुरा गर्छौँ तर एक्जाम फाइनल एक्जाममा उहाँले के पाउनुभयो त वर्षभरि वा 6 महिनाभरि पढेर के पाउनुभयो त भनेको त्यसको मूल्याङ्कन चाहिँ हामी रिटर्न फर्ममा चाहिँ लिन्छौँ अनि त्यो कारणले गर्दाखेरि रिटर्न फर्ममा अनि त्यहाँबाट चाहिँ उहाँले प्राप्त गरेको ज्ञान चाहिँ के कतिको छ त्यो हामी मूल्याङ्कन गरेर अनि सर्टिफिकेटहरूको बारे काम हुन्छ तर प्रायःले चाहिँ ओपन खुल्ला विश्वविद्यालय भन्दाखेरि भर्ना हुने हो तर भर्ना भएपछि त मैले सर्टिफिकेट पाइहाल्छु नि भन्ने खालको अवधारणा भएका विद्यार्थी पनि छन् र उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ किन भन्दा क्लास रेगुलर अटेन्ड गर्नुपर्छ जस्तो अनलाइनमा शिक्षा दिइरहँदाखेरि यो जुन पद्धति छ यो पद्धति कति प्रयोगात्मक कति व्यवहारिक होइन हुन्छ जस्तो अलि बुझेन जस्तो तपाईँले अनलाइनमा पढाउनुहुन्छ होइन एउटा कम्प्युटरको माध्यमबाट छरिएर रहेका विभिन्न ठाउँका विद्यार्थीलाई पढाउनुहुन्छ कतिपय विषयहरू प्रयोगात्मक विषय होलान् होइन प्रयोग गरेर हेर्नुपर्ने होला लेखेर गर्नुपर्ने भनौँ न लेखेर अथवा व्यवहारिक रूपमै पढ्नुपर्ने विषयहरू पनि हुन सक्छन् प्रयोग गरेर हेर्नुपर्ने विषयहरू पनि हुन सक्छन् स्थलगत रिपोर्टहरू लिनुपर्ने विषयहरू पनि हुन सक्छन्
त्यसको व्यवहारिक कठिनाइ वा सजिलो गाह्रो के छ? स्थलगतको लागि त हामीले बोलेर भइहाल्यो, रिपोर्ट पेश गर्ने त हो होइन, त्यो गर्न सकिन्छ। अनि अब एक्सपेरिमेन्ट भनेर जस्तै ल्याबमा गरेर एक्सपेरिमेन्ट गर्ने खालको त्यो खालको एजुकेसन हामी दिइरहेको छैनौँ होइन। जे होस् अनलाइनमा मौखिक रूपमा भनेर डिस्कस गरेर गर्ने खालको सम्पन्न गर्ने खालको कक्षा सञ्चालन गरेका छौँ। जहाँसम्म लेखेर गर्नुपर्ने, जस्तै म स्ट्याटिसियन हो होइन, मैले लेख्दाखेरि त लेखेरै बुझाउनु पर्ने हुन्छ नि, कपीमा लेखेर गर्नुपर्ने हुन्छ। अनि मसँग यो स्क्रिनमा जुन त्यो लेख्ने खालको टच स्क्रिन खालको ल्यापटप मसँग छ र त्यहाँनिर एउटा स्टाइलस भन्ने एउटा पेन रहेछ, डिजिटल पेन। त्यो डिजिटल पेनले म कपीमा जसरी लेख्छु त्यसरी लेख्न सकिँदो रहेछ। अनि फाइदा के छ भन्दाखेरि जस्तै त्यसमा फेरि विभिन्न खालको हाइलाइट गर्ने हाइलाइटर छ, इरेजर छ, सबै कुरो छ त्यहाँ। त्यसमा चाहिँ हाइलाइट गर्नु पऱ्यो भने म त्यसमा कलरमा प्ले गर्न सक्छु, कहिले रातो, कहिले निलो, कहिले कालो, कहिले खैरो रङको बसी प्रयोग गरेर मैले त्यसलाई अलिकति इफेक्टिभमा बनाउन सक्छु। र त्यो चाहिँ जुन हामी मार्करको प्रयोग गर्ने हो भने मार्कर फेरिरहनु पर्ने हुन्छ, तर त्यहाँ चाहिँ एउटा डटमा ठ्याक्क छुना साथै त्यो कलर चेन्ज हुन्छ भन्दाखेरि मोर इफेक्टिभ बनाउन सकिन्छ। मलाई चाहिँ यो चाहिँ प्रभावकारी लाग्छ अहिले। अनि अर्को एउटा पक्ष के छ भन्दाखेरि जस्तै तपाईँ सपोज अब भूपेन्द्रजी यो क्लासमा आइरहनु भएको छ अरे, अनि कथम कदाचित आजको क्लासमा बस्न पाउनु भएन अरे भन्दाखेरि त्यो आर्काइभमा रेकर्डिङ, भिडियो रेकर्डिङहरू आर्काइभमा भइरहेको हुन्छ। तपाईँको फुर्सदको समयमा तपाईँ पढ्न सक्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि त्यहाँबाट नलेज पाउनुहुन्छ। इन्टरेक्सनमा पो भाग लिन पाउनु भएन, तर साथीहरूको इन्टरेक्सन त सुन्नु पाउँछ नि। त्यो खालले यो एकदमै यो प्रविधिको यो 21औं शताब्दीको प्रविधिको उपहार र यसलाई चाहिँ एउटा वरदानको रूपमा हामीले पाइरहेछौँ। भनेपछि तपाईँले जति पनि कुराहरू गर्नुभयो दूरशिक्षाको खुल्ला विश्वविद्यालयको, यसमा प्राविधिक शिक्षाहरू जस्तो भनौँ न, हेल्थ साइन्सका कक्षाहरू, प्रयोगशालामा गर्नुपर्ने कक्षाहरू चाहिँ अहिले समावेश गरिएको छैन। हजुर छैन। हजुर श्रोता, म अन्तिम चरणको कुराकानी लिएर आउँछु। आजका मेरा अतिथि तथ्याङ्क शास्त्री प्राध्यापक, नेपाल खुला विश्वविद्यालय मानभवन ललितपुरका BBS कार्यक्रम संयोजक निर्मल बजाचार्यसँग तथ्याङ्क शास्त्र के हो, तथ्याङ्क शास्त्रको अध्यापन किन कठिन, नेपाली मनोविज्ञानमा त्यसको त्यस्तो प्रभाव किन छ, यो विषयमा कुराकानी गर्नेछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टक। यो अन्तिम चरणको प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई एजुकेसन टकमा स्वागत गर्छु। आजको एजुकेसन टकमा मैले तथ्याङ्क शास्त्री प्राध्यापक एवं नेपाल खुला विश्वविद्यालय मानभवन ललितपुरका BBS कार्यक्रम संयोजक निर्मल बजाचार्यसँग कुराकानी गरिरहेको छु। यो अन्तिम चरणको कुराकानी मैले तथ्याङ्क शास्त्रका बारेमा गर्दैछु। विशेष गरी गणित विषयभित्रको एउटा शाखा भनौँ, तथ्याङ्कको अध्ययन अध्यापन। नेपाली विशेष गरी दक्षिण एसियाली विद्यार्थीको मनोविज्ञानमा असाध्यै गाह्रो विषय भनेर हामीलाई बुझाइयो सानो उमेरदेखि नै, तथ्याङ्क शास्त्र अथवा गणित लगायतका विषयहरू। त्यो मनोविज्ञान सही हो कि गलत हो? तपाईँको यत्रो अध्ययन अनुभव प्राध्यापनले के भन्छ? तथ्याङ्क शास्त्र अथवा गणित विषयको अध्ययन गाह्रो हो? गाह्रो हो भन्ने जुन अवधारणा फैलाइएको छ, हावा फैलाइएको छ, र त्यो कारणले गर्दाखेरि मात्र गाह्रो भएको हो। तर तथ्याङ्क शास्त्र र गणित जस्तो सजिलो विषय र पास गर्न सजिलो विषय के पनि छैन भन्छु म। 100% त्यो गलत धारणा हो, गाह्रो छ, यसो छ उसो छ भन्ने। पास गर्न मात्रै सजिलो कि अध्ययन अध्यापन गर्न पनि सजिलो? अध्ययन अध्यापन गर्न मात्र होइन कि त्यसलाई व्यवहारमा उतार्न पनि त्यतिकै सजिलो छ, तर त्यसलाई बुझ्नु पर्यो, बुझ्ने वातावरणमा पढाइदिनु पर्यो। जस्तै कोही टिचरले कसरी पढाउँछन् भने तथ्याङ्क शास्त्र पढाउँदा वा म्याथमेटिक्स पढाउँदा किताबमा जे छ त्यो हुबहु पढाइदिन्छ, बाहिरको उदाहरण पनि दिँदैन। र व्यवहारिक लाइफमा जुन रियल लाइफमा हुने जुन घटनाहरू हुन्छ नि, त्यो घटनासँग जोडेर पढाइँदैन। खालि किताबमा जे छ त्यही कुरा भट्याउने हुन्छ र त्यही अब अभ्यास गराउने हो र त्यही असाइनमेन्ट दिने, त्यही होमवर्क दिने हो र क्वेसन पनि त्यस्तै खालको सोध्ने हो। त्यो होइन। मैले पढाउँदाखेरि जस्तै मैले म्याथमेटिक्स पढाएँ नि, म्याथमेटिक्स स्कुलमा पढाउँदाखेरि
त्यति म सक्सेस भइनँ होला, किन गभर्मेन्ट स्कुलमा त कोर्स सकाउनु पर्ने पनि बाध्यता छ नि त फेरि। अनि म मेरो तरिकाबाट गयो भने कोर्स सकिँदैन, अनि त्यो भएकोले म कोर्स पनि सकाउनु पर्ने हुन्छ र मेरो जिम्मेवारी पनि पुरा गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले मैले पनि सायद त्यस्तै गरेँ होला कि। तर म कहाँ चाहिँ अब अलग्गै आउनेहरूलाई चाहिँ म के गर्ने गर्छु भन्दाखेरि म्याथमेटिक्समा म के गर्छु भने एउटा व्यवहारिक एउटा चाहिँ उदाहरण लिएर त्यसलाई चाहिँ म्याथमेटिक्समा जोड्छु म। जोडेपछि इन्ट्रेस्ट जाग्छ, इन्ट्रेस्ट जागेपछि म्याथमा जुन त्यो वितृष्णा फैलेको मान्छे पनि उसले चाहिँ म्याथको फिदा हुन्छ कि एकदमै उसको रुचाउने खालको चाहिँ हुन्छ। अनि तथ्याङ्क शास्त्रमा पनि गाह्रो छ भन्छ। मैले एकजना कुइरी बाटोमा भेटेको थिएँ, अनि सर्ट कुराकानी गर्दाखेरि उहाँले पनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि मैले यसो पढाउँछु भन्दाखेरि एकदम गाह्रो विषय, तपाईँले दक्षिण एसियाको मात्र कुरा होइन युरोपको कुरा बुझिएको छ। युरोपका विद्यार्थीहरूले पनि यो तथ्याङ्क शास्त्रलाई एकदमै बोझिलो विषयको रूपमा लिएको छ। त कारण के त भन्दाखेरि पढाउने शिक्षण पद्धति नमिलेकोले हुन्छ म भन्छु कि। जस्तै तथ्याङ्क शास्त्रमा मैले मिनको बारेमा भनौँ, एभरेजको बारेमा भन्दाखेरि म के भन्ने गर्छु भने जस्तै तपाईँले मिन र स्ट्यान्डर्ड डेभिएसन भन्ने कुराहरू जुन छ नि त्यो बुझाउन साह्रै गाह्रो हुन्छ नि त। तर म एकदम सिम्पलबाट भन्छु, तपाईँले पाउरुटी किन्नु भएको छ अथवा चाउचाउ किन्नु भएको छ भन्छ, किन्छु। अनि चाउचाउमा त्यहाँ प्याकेटमा ग्राम लेखेको हुन्छ भन्छ, ग्राममा लेखेको हुन्छ 75 ग्राम ±5 ग्राम भन्छ। पाउरुटी किन्नुहुन्छ, पाउरुटीको रापरमा के लेखेको हुन्छ 350 ग्राम ±25 ग्राम लेखेको हुन्छ। त्यो 25 ग्राम के हो, 350 ग्राम के हो, त्यो म बुझाउँछु। 350 ग्रामको पपुलेसन मिन जुन त्यो पाउरुटीले उत्पादन गर्ने सयौँ उसले चाहिँ लाखौँ उसले युनिट उत्पादन गर्छ, त्यसको मिन भनेको उसको एभरेज। सालाखाला कति ग्रामको म किन्दैछु त भन्दाखेरि सालाखाला 350 को किन्दैछु। तर त्यो ग्राहकले पाउँदाखेरि 350 को ठ्याक्क पाउँदैन, 320 को, 325 को, 290 को अथवा चाहिँ 350 ग्रामको वा 400 ग्रामको पाउन सक्छ। त्यो फ्लक्चुएसन हुन्छ नि त, त्यो विचरण हुन्छ। त्यही विचरणको स्टडीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्छ। अनि त्यहाँ 25 ग्राम भनेको अन्दाजी 25 ग्राम तलमाथि पर्न सक्छ है त्यहाँ लेखेको भन्दा। त्यो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन त यो पो रहेछ भनेको बुझिन्छ। अनि स्ट्यान्डर्ड डेभिएसन के हो भन्दाखेरि त्यो एउटा डेफिनेसन छ अङ्ग्रेजीमा, खर्र भनिदिन्छ, त्यही नै हो। अनि क्यालकुलेसन गर्न लाउँछ अनि स्ट्यान्डर्ड एन्सर मिल्यो सक्यो भन्दाखेरि व्यावहारिक रूपमा नबुझेसम्म रुचिको विषय बन्दैन कुनै पनि सब्जेक्ट। त्यसैले मैले कुनै पनि कोर्स अगाडि बढाउँदाखेरि, कुनै च्याप्टर अगाडि बढाउँदाखेरि त्योसँग रिलेटेड व्यावहारिक कुरा के छ पहिला त्यो व्यावहारिक कुरामा पहिला म आकर्षित गराउँछु। अनि त्यहाँनिर यो प्रयोग भइरहेछ भन्ने कुरा भन्छु। अनि त्यसपछि मात्र म कोर्समा छिर्छु अनि मजाले बुझ्छन् र रिजल्ट पनि राम्रै आइरहेछ। अहिले तपाईँले जताततै तथ्याङ्क शास्त्र अध्यापन गरिरहनु भएको छ, शङ्करदेवी क्याम्पस, पिपुल क्याम्पस, अब नेपाल खुल्ला विश्वविद्यालयमै पनि, सँगसँगै अन्य ठाउँमा पनि विद्यार्थीको उपस्थिति कस्तो छ? घट्दो क्रममा छ कि यसको अध्ययन बढ्दो क्रममा छ? तथ्याङ्क शास्त्रमा यसो छ, तथ्याङ्क शास्त्र भन्ने चाहिँ यस्तो सब्जेक्ट हो जसोकोले पनि चाहिन्छ। जस्तै हाम्रो म्यानेजमेन्ट जसलाई पनि चाहिन्छ भने जस्तै तथ्याङ्क शास्त्र जसलाई पनि चाहिन्छ, इन्जिनियरलाई, डक्टरलाई, पाइलटलाई, जसलाई पनि चाहिन्छ, उद्योगपतिलाई, जसलाई पनि चाहिन्छ। त्यो हिसाबले घट्दो छैन, चाक चाहिँ बढ्दो नै छ। तर त्यसलाई पढाउने तरिका, शैली नरमाइलो तालले, टेस्ट लाग्ने तालले पढाउन थाल्यो भने स्टार्ट पढ्नेको पनि कम हुनसक्छ वा त्यो इन्ट्रेस्ट पनि गर्न सक्छ। त्यसलाई जोगाउनुको लागि सबै टिचरले यसमा चाहिँ एकदमै ध्यान दिएर चाहिँ पाइला चाल्नुपर्ने देखिन्छ। तपाईँ तथ्याङ्क शास्त्रीहरूको बुझाइ के छ त नेपालको यो विषयको अध्ययनलाई अझ राम्रो बनाएर लैजानका निम्ति, सहज बनाउनका निम्ति, विद्यार्थीको त्यो मनोविज्ञान हटाउनका निम्ति गर्नुपर्ने चाहिँ के हो? गर्नुपर्ने भनेको त्यही सहजता ल्याउनु पऱ्यो, हावा बनाउनु भएन। यो गाह्रो छ भन्ने कुरा हावा बनाउनु भएन। विद्यार्थीलाई के भन्नु पऱ्यो भन्दाखेरि यो विषय सजिलो छ, यसलाई इन्ट्रेस्ट दिएर पढ्यो भने सजिलो छ, यसलाई अलिकति समय दियो भने गर्न सकिन्छ भन्ने हिसाबले मेन्टल्ली प्रिपेयर गर्यो भने सजिलो हुन्छ। सुरुमै क्लासमा छिर्न साथै यो विषय त तथ्याङ्क शास्त्र हो, म्याथमेटिक्स हो, चान्चुन विषय होइन, यसमा एब्सेन्ट भयो, यसमा यसो भयो उसो भयो भने त फेल हुन्छ, गाह्रो छ भन्नु थाल्यो भने त्यो गाह्रोले जडा गाड्छ। जरा गाडी चाहिँ साँच्चै गाह्रो हुन्छ। हाम्रो ह्युमन ब्रेनमा दुईवटा मेसिन हुन्छ अरे के, यस र नो भन्ने। नो भने अन गऱ्यो भने नो नै हुन्छ अरे, यस भन्यो भने यस यसो हुन्छ अरे। जुनसुकै काम पनि तैँले यस भने होइन तँ सक्छस् भन्छ अरे कि, यस अन भयो भने। नो भने तैँले नो भने होइन तँ सक्दैनस्, यसलाई गिभअप गरिदियो भन्छ अरे कि। भन्दाखेरि मेसिन कुन विद्यार्थीको मेसिन के अन गर्ने, सजिलो छ अन गर्ने कि गाह्रो छ अन गर्ने, त्यो टिचरमा भर पर्छ। यो स्टुडेन्टमा भर पर्दैन। निर्मलजी, आफ्नो अमूल्य समय दिनुभयो। तपाईँको अनुभव, तपाईँको विषयगत ज्ञानको कुरा र शिक्षा क्षेत्रका अन्य कुरा
आज श्रोताका माझमा राख्ने एउटा मौका पनि प्राप्त भयो। यो अवसरका निम्ति यहाँप्रति आभारी छु। हाम्रो निर्धारित समय लगभग सकिएको छ। समय दिनुभएकोमा धेरै धन्यवाद दिँदै आजलाई हामी छुट्टिन्छौँ। अनि भूपेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो र केही कुरा राख्ने मौका दिनुभएकोमा रेडियो कान्तिपुरका सम्पूर्ण परिवारलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् नमस्ते। हस् नमस्ते। श्रोता म छुट्टिएँ। आजका मेरा अतिथि निर्मल बच्चारेसँग यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा गर्छु। दीपकलाई धन्यवाद दिँदै एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।